ल आज चाहिँ हाम्रो नयाँ टपिक चाहिँ हाम्रो डिसी चपर। अब डिसी चपर भनेको के हो भन्दाखेरि लाइक अ ट्रान्सफर्मर। ट्रान्सफर्मरको हाम्रो काम के हो, आइदर भोल्टेजलाई स्टेप अप गर्नु और स्टेप डाउन गर्नु। अनि यो डिसी चपर पनि त्यस्तै के हाम्रो स्टेप अप और स्टेप डाउन गर्नु। अब किन आएको भन्दाखेरि ट्रान्सफर्मरले जहिले पनि भोल्टेजलाई स्टेप अप और स्टेप डाउन गर्नु पर्यो भने त्यो जहिले नि एसी सिग्नललाई मात्रै गर्छ, डीसीलाई उसले के गर्छ, ब्लक गर्छ। त्यो चाहिँ हामीले ट्रान्सफर्मरको प्रिन्सिपलमा पढाएको छौँ हामीले। सिमिलरली अब हामीले यदि डीसी सिग्नललाई यदि बुस्ट गर्नु पर्यो, बक भनेको काट्नु पर्यो, घटाउनु पर्यो भने कि स्टेप अप गर्नु पर्यो और स्टेप डाउन गर्नु पर्यो, त्यसको लागि पनि केही न केही चाहियो प्यारामिटर। अनि त्यसैलाई भनिन्छ डिसी चपर। डिसी चपर इज अ डिभाइस व्हिच कन्भर्ट्स द डीसी भोल्टेज, डीसी टू डीसी भोल्टेज आइदर इन अप साइड और डाउन साइड। भनेको आइदर यसलाई हामी अप पनि गर्न सक्छौँ और डाउन पनि गर्न सक्छौँ, तर डीसी भोल्टेजलाई, अनि त्यसलाई भन्छौँ हामीले डिसी चपर। र अब यसलाई चाहिँ कहाँ युज गर्छौँ भन्दाखेरि अब जस्तै अब कुनै कुनै मोटरहरूलाई, अब जस्तै कुनै मोटरको आधार स्पिड कन्ट्रोल गरौँ, अब के कन्ट्रोल गर्नु पर्यो भने भोल्टेजबाट पनि हामीले त कन्ट्रोल गर्न सक्छौँ। भनेपछि जहाँ चाहिँ हामीले भोल्टेज कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ हामीले के गर्छौँ, डिसी चपर युज गर्छौँ। र कहाँ कहाँ जेनरली हामीले त्यस्तो कुराहरू कन्ट्रोल गर्छौँ, डिसी मोटरहरूमा जेनरली कन्ट्रोल गरेर हुन्छ। र त्यो कहाँ युज भएको हुन्छ, आइदर ट्र्याक्सनमा, आइदर भनौँ ट्रकहरूमा, होइस्टहरूमा जेनरली चाहिँ त्यो मोटरलाई कन्ट्रोल गर्नलाई चपर चाहिँ युज गरिन्छ, त्यसको भोल्टेजलाई कन्ट्रोल गरेर। अब चपर भनेको मेनली अब हामीले भन्दाखेरि के भन्यो भन्दाखेरि भोल्टेजलाई आइदर स्टेप अप गर्ने और स्टेप डाउन गर्ने, द्याट्स द डिसी भोल्टेजलाई मात्रै। अब त्यसो भए यसको टु टाइप्स के हुने भयो हाम्रो, एउटा भयो स्टेप डाउन चपर, जसलाई हामी भन्छौँ स्टेप डाउन भएपछि बक कन्भर्टर। दुईमा हुन्छ हाम्रो स्टेप अप चपर, जसलाई हामी भन्छौँ बुस्ट कन्भर्टर। एउटा बक भनेको काट्ने, बुस्ट भनेको बुस्ट गर्ने, भनेको स्टेप डाउन एन्ड स्टेप अप चपर। अब नामबाटै थाहा हुन्छ स्टेप अप चपरमा, सरी स्टेप डाउन चपरमा के हुन्छ भन्दाखेरि हाम्रो इनपुट भोल्टेज भन्दा आउटपुट भोल्टेजको भ्यालु कम हुन्छ, डाउन गर्नुपर्ने। स्टेप अप चपरमा के हुन्छ, हाम्रो इनपुट भोल्टेज भन्दा आउटपुटको भोल्टेज के हुन्छ, हाम्रो बढी हुन्छ, द्याट इज स्टेप अप चपर। अब हामी यसकै डिटेलहरूमा बच्छौँ। फर्स्टमा छ हाम्रो स्टेप डाउन चपर। हामीले इनपुट भोल्टेज दिएका छौँ, एउटा स्विच राखेका छौँ, ट्रान्जिस्टर टाइपको स्विच छ हाम्रो, र हामीले लोड राखेका छौँ, आर लोड भएको भ्यालु छ, जसको भोल्टेज चाहिँ के छ, हाम्रो आउटपुट भोल्टेज। यो भयो यसको सर्किट। सर्किट डायग्राम। अब यदि हामीले यसको वेभ फर्म हामीले यदि बनायौँ भने टी टाइममा यदि इनपुट भोल्टेजको बनायो भने कस्तो इनपुट भोल्टेज हाम्रो डीसीमा हुन्छ चपरको त, इनपुट डीसी के हुन्छ, एउटा हामीले कन्स्टेन्ट हामीले एउटा दियौँ इनपुट भोल्टेज चाहिँ भिएन को एउटा इनपुट भोल्टेज चाहिँ हामीले कन्स्टेन्ट लाइन चाहिँ हामीले एउटा दिइरहेको छौँ। अब यसकै हामीले यदि आउटपुट भोल्टेजको फर्म बनायो भने के हुन्छ, जति इनपुट भोल्टेज छ, जति बेलासम्म स्विच क्लोज हुन्छ त्यति बेलासम्म इनपुट भोल्टेज आउँछन्। जति बेला हामी स्विच ओपन गर्दै भने इनपुट भोल्टेज त्यहाँ जाँदैनन्, त्यति बेला फेरि के हुन्छ, हाम्रो बन्द जस्तो हुन्छ। फेरि जति बेला फेरि हामीले स्विच क्लोज गरिदिन्छौँ, फेरि हाम्रो के हुन्छ, आउटपुट चाहिँ फेरि त्यही म्याग्निट्युडको आउन थाल्छ, द्याट इज आउटपुट भोल्टेजको फर्म। भनेपछि आउटपुट भोल्टेजलाई हामीले दुईटा टाइममा ब्रेक गर्न सक्छौँ। यदि एउटा इनपुटलाई हेर्ने हो भने त्यतिलाई मात्रै, T1 एन्ड T2, द्याट इज क्लोज टाइम एन्ड ओपन टाइममा हामीले यसलाई चाहिँ ब्रेक गर्न सक्छौँ। एउटा कम्प्लिट टाइम पिरियडको लागि यदि हामीले लिने, त्यति टाइम पिरियडको लागि लिने हो भने, र टोटल टाइम पिरियड यो चाहिँ हाम्रो कति भयो, टी टाइम पिरियडको लागि यदि हामीले यसलाई गर्ने हो भने। सर्किट डायग्राम एन्ड यो वेभ फर्म। बट हामीले टी टाइम पिरियडको लागि इनपुट र आउटपुट हेर्ने हो भने टी टाइम पिरियडमा इनपुट त कन्स्टेन्ट एउटै आउँछ, आउटपुटलाई हामीले ओपन र क्लोज गरेर दुईटामा हामीले डिभाइड गर्न सक्छौँ, ओपन टाइम एन्ड क्लोज टाइम भनेर हामीले चाहिँ। अब
यसलाई हामीले यदि यसको अब आउटपुट जुन वेबफर्म आएको छ आउटपुट वेबफर्म अनुसार हामीले यदि लिने हो भने भ्यालु निकाल्ने हो भने द एभरेज आउटपुट भोल्टेज एभरेज भ्यालु कति हुन्छ हाम्रो V out equals to 1/t टोटल टाइम पिरियड 0 टु अब T1 भनेको अन टाइम T2 भनेको अफ टाइममा त हाम्रो के आउँदै आउँदैन भनेको 0 टु T1 V in dt यसको इन्टिग्रेसनको भ्यालु निकाल्ने भने हाम्रो के हुने भयो V in by T एउटा यसको T1 टाइम पिरियडको मल्टिप्लाई आउँछ भने T1 by T V in equals to therefore V out equals to T1 by T भनेको हाम्रो के छ भन्दाखेरि T1 plus T2 into V in यो चाहिँ हाम्रो के भयो यसको आउटपुट भोल्टेजको स्टेप डाउन चपरको आउटपुट भोल्टेजको यो चाहिँ फर्मुला पनि भयो हाम्रो V out equals to T1 by T1 plus T2 इन्टु भ्यू त्यतिकै हामीले अघि पनि हेरेको थियो कि एउटा T1 भनेको अन टाइम T2 भनेको अफ टाइम जति बेलासम्म अन हुन्छ त्यति बेलासम्म आउटपुट आउँछ अफ भएको बेलामा आउँदैन तर हामीले टोटल टाइम पिरियड लियो भने त दुईटै हामीले हेर्नु पर्यो भनेपछि यसरी हामीले अन टाइम र अफ टाइमलाई कन्ट्रोल गरेर हामीले चाहिँ स्टेप डाउन चपरको चाहिँ हामीले आउटपुट भोल्टेज चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौं यदि हामीले अन टाइम T1 यदि हामीले टाइम पिरियड हाम्रो फिक्स छ मानौ हामीले टाइम पिरियड यदि फिक्स छ र T1 यदि हामीले बढाउँदै गयो भने आउटपुट भोल्टेज बढ्दै जान्छ इफ हामीले T1 घटाउँदै गयो भने के हुन्छ हाम्रो आउटपुट भोल्टेज के हुन्छ हाम्रो घट्दै जान्छ भन्नुको मिनिङ के छ भन्दाखेरि हाम्रो आउटपुट भोल्टेज डिपेन्ड्स अन टाइम एन्ड अफ टाइम भनेपछि त्यसमा चाहिँ हाम्रो के हुन्छ डिपेन्ड गर्छ र यसमा एउटा कुरा बुझ्नुपर्ने हुन्छ के भन्दाखेरि हाम्रो एउटा टर्म हुन्छ डिपेन्ड हुँदैन हजुर टाइम T2 ले त फरक पर्दैन के T2 अब अफ टाइम मान्नु तिमीले के गर्यो अन टाइम कन्स्टेन्ट राखिदियो टाइम पिरियड तिम्रो कन्स्टेन्ट छ टाइम पिरियड तिम्रो कन्स्टेन्ट छ र के छ भन्दाखेरि अन टाइम तिमीले चलाएर अफ टाइम पनि तिमीले के गर्न सक्छौ चलाउन सक्छौ तिमीले अब हामीले त्यो दुईटैमा हाम्रो डिपेन्ड गर्छ हाम्रो जसरी अपन T1 र T2 मा चाहिँ हाम्रो डिपेन्ड गर्छ त्यसको दुईटा मोड छ कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन एन्ड भेरिएबल फ्रिक्वेन्सी अपरेसन त्यसमा चाहिँ हामीले हेर्छौं दुईटै चलाएर जसरी पनि हामीले यदि टाइम पिरियड फिक्स राखेर कुनै एउटा प्यारामिटर चाहिँ हामीले चलाए अब मिनिङ एउटै हुन्छ त्यसकारणले गर्दा एउटा यसको टर्म हुन्छ एउटा ड्युटी साइकल भनेर हुन्छ यो जुन अगाडिको जुन यो T1 बाइ यो जुन छ त्यसलाई के भन्छ भन्दाखेरि ड्युटी साइकल यो जस्तै सिम्पली VN चाहिँ चेन्ज के हुन्छ T1 बाइ T ले गर्दा भनेपछि ड्युटी साइकल by K equals to T1 by T. The ratio of on time to total time is known as duty cycle 1 plus T2 or यसै पनि लेख्न सकिन्छ 1 by total time period लाई के भन्छ 1 by T लाई के भन्छौं हामीले duty cycle को T1 by T or T1 by T1 plus T2 T भनेको or frequency into T1 where F is known as chopping frequency. कतिमा चप गर्न भनेले चपिङ यसलाई चाहिँ के भन्छौं हामीले चपिङ फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सी हामीले यहाँ निकाल्यौं त्यो अब डीसी मा नर्मल फ्रिक्वेन्सी फरक हुन्छ यसलाई हामी भन्छौं चपिङ फ्रिक्वेन्सी चाहिँ कति गर्ने भनेर त्यसको चाहिँ अब हामीले अघि एभरेज भ्यालु निकाल्यौं सिमिलरली यदि हामीले आरएमएस भ्यालु निकाल्यौं भने आउटपुट भोल्टेज को के हुन्छ √1/t 0 to T1 V in को स्क्वायर dt र यसको यदि हामीले निकाल्ने हो भने के कति आउँछ भ्यालु र √T1/t V in आउँछ कि आउँदैन भन्नुस् त किन V in को स्क्वायर छ अनि बाँकी त एउटा T1 आउँछ र T1/t रुटमा हुन्छ बाँकी चाहिँ स्क्वायरले गर्दा V in बाहिर आउँछ
भनेपछि T1/T लाई हामीले के नाम दिएको छौँ, के ड्युटी साइकल, त्यस कारण मैले डाइरेक्ट एकैचोटि लेखिदिएँ रुट के भी इन भनेर। यदि आरएमएस भ्यालु निकाल्नु पर्यो भने हामीले ड्युटी साइकलको रुट अन्डर भ्यालु निकालेर त्यसलाई इनपुट भोल्टेजलाई हामीले मल्टिप्लाई गर्यो भने के हुन्छ, त्यसको आरएमएस भ्यालु हुन्छ। अब यो ड्युटी साइकलको भ्यालु जुन यो ड्युटी साइकलको भ्यालु मिनिमम कति भनौँ न, म्याक्सिमम कति हुन सक्छ? 1 भन्दा सानो। 0 देखि 1 को बिचमा ड्युटी साइकलको भ्यालु के हुन्छ हाम्रो 0 देखि लिएर 1 सम्म हुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि इफ हामीले कन्स्टेन्ट टाइम पिरियड टी यदि कन्स्टेन्ट राख्यौँ भने हामीले चाहिँ यसमा कन्ट्रोल गर्छौँ T1 लाई भ्यारी गरेर, र इफ हामीले कन्स्टेन्ट टाइम पिरियड राखेनौँ भने हामीले T1 और T2 लाई के गर्छौँ, हामीले भ्यारी राखेर हामीले चाहिँ के गर्छौँ, स्टेप डाउन चपरको अपरेसन गर्छौँ। र त्यही दुईटा मोडलाई भन्छ एउटा कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन, भनेको यदि टाइम पिरियड कन्स्टेन्ट राख्यो भने त्यो फ्रिक्वेन्सी कन्स्टेन्ट भयो, त्यसलाई भन्छ कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन। यदि हामीले टाइम पिरियड कन्स्टेन्ट राखेनौँ भने, यदि टाइम पिरियड पनि भेराइङ छ भने त्यसलाई हामी भन्छौँ भेरिएबल फ्रिक्वेन्सी अपरेसन। अब त्यही दुईटा अब हामीले लजिक अब पढ्नु पर्ने, कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन एन्ड भेरिएबल फ्रिक्वेन्सी अपरेसन। ड्युटी साइकल जेनरली 0.5 को अराउन्डमा अपरेट हुन्छ। 0.5 त अब तिमी अब जस्तै जेनरली 0.5 भयो भने त 50-50 हो, T1 T2 दुईटै उस्तै भयो भने त्यो अलिकति अप्पर साइजमै गर्छ, अन टाइम भयो नै राखेर हुन्छ। फेरि 0.5 मा राख्नु कि भने के भन्दाखेरि दुईटै 50-50 हो नि। अनि अझ मान तपाईँले एकदमै लो भोल्टेज एकदमै हाई छ र अझ लो भोल्टेज तपाईँलाई चाहिएको छ भने अझ त्यसलाई 0.5 भन्दा पनि कममा चलाउनुहुन्छ। त्यसलाई एकमा छ हाम्रो कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन, टाइम पिरियड टी फिक्स राख्ने कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन। अनि यहाँदेखि आजको हाम्रो अन टाइम थियो, त्यसपछि अफ टाइम थियो। यो हाम्रो T1 थियो, यो हाम्रो T2 थियो, यता हाम्रो यो टोटल यो T छ र टोटल टाइम पिरियड हाम्रो कति थियो, T चाहिँ हाम्रो टोटल टाइम पिरियड थियो। फर्स्टमा छ कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन। कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन भएपछि हाम्रो के हुनु पर्यो, टाइम पिरियड यसको पनि के हुनु पर्यो, हाम्रो नेक्स्टको पनि टाइम पिरियड टोटल टाइम पिरियड उतिकै हुनु पर्यो। भनेपछि टोटल टाइम पिरियड जति छ यसको पनि टोटल टाइम पिरियड हाम्रो उतिकै हुनु पर्यो, त्यो पनि भी आउटै। अब T1 हामीले मानौ चलाइदियौँ हामीले, भनेपछि एउटा चलायो भने अर्को पनि चलि नै हाल्छ। भनेपछि यदि T1 हामीले यदि यसलाई चलाएर यति मात्र गर्यौँ हामीले, भनेपछि T1 हामीले के गर्यौँ, घटाइदियौँ। T2 त अब त्यसपछि के हुन्छ, हाम्रो T2 त्यसो भए इन्क्रिज हुन्छ। ओभरअल टोटल टाइम पिरियड के भयो हाम्रो त्यति नै, T1 डिक्रिज भयो, T2 इन्क्रिज भयो। भनेपछि के भयो, हाम्रो आउटपुट भोल्टेज चाहिँ हाम्रो घट्यो तर फ्रिक्वेन्सी चाहिँ के भयो, हाम्रो कन्स्टेन्ट भयो। यसलाई भन्छ हामीले कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन। यसमा चाहिँ हामीले टाइम पिरियड चाहिँ हामीले कन्स्टेन्ट राख्छौँ, मात्र हामीले के गर्छौँ, अन टाइमको विड्थ हामीले एउटा चलायो भने अर्को पनि विड्थ अफ द पल्स इज भ्यारिड, पल्सको चाहिँ विड्थ के गर्छौँ, हामीले भ्यारी गर्छौँ। अनि यसलाई भन्छौँ हामीले कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन। र यस्तो टाइप कन्ट्रोल हामीले के ले भन्छौँ भन्दाखेरि पल्स विथ मोडुलेसन कन्ट्रोल। ल अब हामीले यसमा के भन्यौँ भन्दाखेरि फ्रिक्वेन्सी हामीले कन्स्टेन्ट राख्छौँ र यस्तो टाइपको जुन कन्ट्रोल गर्छौँ यसलाई चाहिँ हामीले भन्छौँ पल्स विथ मोडुलेसन कन्ट्रोल। किन हामीले पल्सको चाहिँ के गर्यौँ, विड्थलाई चाहिँ के गर्यौँ, हामीले कन्ट्रोल गर्यौँ। त्यस कारणले गर्दा दिस टेक्नोलोजी इज नोन एज पल्स विथ मोडुलेसन कन्ट्रोल। यसलाई भनिन्छ कि हामीले यो पल्सलाई कन्ट्रोल गरेर हामीले आउटपुटलाई कन्ट्रोल गरिरहेछौँ, त्यसैले यो पल्स विथ मोडुलेसन कन्ट्रोल। सिम्पली फ्रिक्वेन्सीमा चाहिँ फ्रिक्वेन्सी कम। अब अर्कोमा चाहिँ सेकेन्डमा छन् भेरिएबल फ्रिक्वेन्सी अपरेसन।
भी आउट हाम्रो यति T1 यति छ, T2 यति छन्। अब हामीले के गर्नु पर्यो, भेरिएबल फ्रिक्वेन्सी। अब भेरिएबल फ्रिक्वेन्सी भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि अब टाइम पिरियड चाहिँ हाम्रो के हुनु पर्यो, चेन्ज हुनु पर्यो। मानौ पहिलाको टाइम पिरियड के छ हाम्रो, यति चाहिँ हाम्रो पहिलाको टोटल टाइम पिरियड छ, यो चाहिँ मानौ हाम्रो टोटल टाइम पिरियड टी चाहिँ यति छ भनेपछि अब हामीले के गर्नु पर्यो, टाइम पिरियड चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्ने, एउटा पल्सलाई कन्स्टेन्ट राख्ने र अर्को पल्सलाई यदि हामीले चलाइदियौँ भने के हुन्छ भन्दाखेरि एउटा कन्स्टेन्ट राखेर अर्को चलायो भने के हुन्छ, हाम्रो टाइम पिरियड के हुन्छ, हाम्रो चेन्ज हुन्छ। लेट सपोज हाम्रो जुन यो T1 को जुन पल्स छ, इनपुट पल्स, हामीले T1 पल्सलाई जति थियो पहिला हामीले त्यतिकै राख्यौँ, जति पहिला थियो त्यतिकै T1 पल्स उतिकै राख्यौँ र हामीले मानौ T2 पल्सको भ्यालु इन्क्रिज गर्दियौँ। हामीले T2 पल्स पहिला यति थियो, अब हामीले T2 पल्स चाहिँ इन्क्रिज गरेर यहाँदेखि अब यहाँसम्म लग्दियौँ। हामी T2 पल्स अफ टाइम चाहिँ हामीले इन्क्रिज गर्यौँ र त्यसपछि बल्ल यहाँबाट हामीले फेरि पल्सलाई चाहिँ अन गर्यौँ भनेपछि T1 चाहिँ जस्तो त्यस्तै T2 चाहिँ हामीले के गर्यौँ, इन्क्रिज गर्यौँ, जसले गर्दा हाम्रो के भयो, टाइम पिरियड पनि हाम्रो के भयो, ओभरअल टाइम पिरियड पहिला T थियो अब चाहिँ T डैश। यस्तो टाइपको अपरेसन हामी के भन्छौँ, भेरिएबल फ्रिक्वेन्सी अपरेसन, जसमा चाहिँ हामीले फ्रिक्वेन्सीलाई नि के गर्यौँ, हामीले भ्यारी गर्यौँ। किन टाइम पिरियड भ्यारी भन्ने बित्तिकै हाम्रो के हुन्छ, फ्रिक्वेन्सी नै भ्यारी हुन्छ। अब आइदर हामीले T2 लाई बढाउँदा पनि फ्रिक्वेन्सी भ्यारी हुन्छ और T2 लाई घटाउँदा पनि के हुन्छ, फ्रिक्वेन्सी भ्यारी हुन्छ। भेरिएबल फ्रिक्वेन्सी अपरेसन र यसमा चाहिँ हामीले यो यस्तो टाइपको कन्ट्रोल हामीले चाहिँ के भन्दाखेरि कि जहाँ चाहिँ यो हार्मोनिक्सहरूलाई कन्ट्रोल गर्नलाई यस्तो टाइपको अपरेसन गर्छ र जेनरली डिजाइन फिल्टर खेरि यो यसको एउटा फिल्टर डिजाइनमा पनि यसको युजेस टाइपको छन्। त्यसकारणले गर्दा यो चाहिँ सिम्पली हामी भनौँ कि भोल्टेजलाई कन्ट्रोल नै गर्छौँ, यसमा पनि भोल्टेजै कन्ट्रोल गर्छौँ, तर यसमा फ्रिक्वेन्सी पनि चेन्ज गरेर जसले गर्दा चाहिँ हाम्रो जुन हार्मोनिक्सहरू हुन्छ, हार्मोनिक्सलाई पनि हामीले चाहिँ के गर्नुपर्छ, कन्ट्रोल चाहिँ गर्नुपर्छ। किन हार्मोनिक्स, अब जनरली हार्मोनिक्स आयो भने हार्मोनिक्सलाई हामीले चाहिँ के युज गर्छौँ, हामीले हार्मोनिक्स आयो भने हार्मोनिक्स आयो भने के युज गर्छौँ, हामीले फिल्टर डिजाइन गर्छौँ गर्दैनौँ। हामीले हार्मोनिक्स आयो भने त्यो फिल्टर डिजाइन गर्नुपर्छ र यसले यसमा चाहिँ हाम्रो के छ, हामीले फ्रिक्वेन्सी चाहिँ यो टाइम पिरियड चेन्ज गरेर फ्रिक्वेन्सी चेन्ज गर्दा हाम्रो हार्मोनिक्स पनि इन्क्रिज गराउँछ। यसले चाहिँ किन फ्रिक्वेन्सी हामीले चेन्ज गरेपछि हार्मोनिक्सले इन्क्रिज गराउनु पर्ने, इन्क्रिज गराउँछ यसले हार्मोनिक्स। यसले किन टाइम पिरियड हाम्रो चेन्ज गरेपछि फ्रिक्वेन्सी हाम्रो चेन्ज भइरहेको छ, जति फ्रिक्वेन्सी यदि चेन्जिङ नेचरको फ्रिक्वेन्सी आयो भने त्यसले अभियस वेभ फर्ममा के दिन्छ भन्दाखेरि हार्मोनिक्सको भ्यालु इन्क्रिज गराउँछन्, जसले गर्दा हामीलाई चाहिँ फिल्टर डिजाइन यसमा एकदम नेसेसरी पर्छ। यस्तो केसमा हामीले हार्मोनिक्स बढाउँछ। हामीले सिम्पली बुझ्नुपर्ने थियो कि हाम्रो एउटा कन्स्टेन्ट फ्रिक्वेन्सी अपरेसन, अर्को भेरिएबल फ्रिक्वेन्सी अपरेसन। कन्स्टेन्टमा टाइम पिरियड टी राखेर हामीले पल्सको विड्थलाई चेन्ज गर्छौँ, एउटा दुईटी चेन्ज हुन्छ हाम्रो। र भेरिएबल फ्रिक्वेन्सी अपरेसनमा हामीले टोटल टाइम पिरियडै चेन्ज गर्छौँ, एउटा पल्सको विड्थ फिक्स राख्छौँ, अर्कोलाई मात्र चेन्ज गर्छौँ, जसले गर्दा हाम्रो फ्रिक्वेन्सी के हुन्छ, हाम्रो चेन्ज हुन्छ। यसलाई भन्छौँ हामी भेरिएबल फ्रिक्वेन्सी अपरेसन। ल अब चाहिँ छ हाम्रो के, chopper with DC motor as load. Chopper with DC motor as load. हामीले यहाँ डीसी मोटरको अब मोटरको वाइन्डिङको इन्डक्टेन्सलाई एलले देखाएको छौँ, आर्मेचर रेसिस्टेन्सले आरएलले देखाएको छ र ब्याक इएमएफले हामीले ईले रिप्रेजेन्ट गरेका छौँ। त्यसपछि हाम्रो डीएम भनेको फ्री व्हीलिङ डायोड, अनि एस1 भनेको स्विच, भिइन भनेको इनपुट भोल्टेज र भी आउट भनेको आउटपुट भोल्टेज, जुन चाहिँ हाम्रो आर्मेचरको क्रसमा जुन हुन्छ त्यो चाहिँ हाम्रो। यसको अब हामीले यदि वेभ फर्म बनाउने हो भने
अब करेन्टको यदि वेभ फर्म हेर्ने हो भने अब इन्डक्टर यदि लोड छ भने इन्डक्टर के गर्छ करेन्ट चाहिँ सर्टेन के गरेर आउँछ स्टोर गरेर आउँछ भने सुरुदेखि नै के हुन्छ सर्टेन स्टोर करेन्टले गर्दा केही न केही करेन्ट सुरुदेखि नै आइरहेको हुन्छ र जति बेलासम्म अन हुन्छ त्यति बेलासम्म करेन्टको भ्यालु के हुन्छ इन्क्रिज हुँदै जान्छ र जति बेला अफ हुन्छ त्यति बेला त्यही करेन्ट के हुन्छ हाम्रो डिके हुँदै घटेर आउँछ त्यसकारणले गर्दा यसको दुईटा मोड बन्न जान्छ हाम्रो एउटा त एभ्री टाइम एउटा कन्स्टेन्ट यति भ्यालु चाहिँ त्यो स्टोरले गर्दा हुन्छ नै अन टाइम भएको बेलामा करेन्टको भ्यालु इन्क्रिज भएर यतिसम्म मानु पुग्न सक्छ भनेर त्यसले अन टाइम र अफ टाइम हामीले के हुन्छ करेन्ट जब स्विच अन हुन्छ त्यति बेला करेन्ट चाहिँ हाम्रो यसरी बढ्छ र चाहिँ करेन्ट यसरी घट्छ अफ भएको बेलामा यो भनेको हाम्रो I01 यो भनेको I02 यो भनेको पिक भ्यालु I2 यति बेला चाहिँ करेन्ट कन्टिन्युस I1 आउँछ फेरि चाहिँ यहाँबाट फेरि यो यसरी नै बढ्दै जान्छ भनेर करेन्टको फर्म इन्डक्टिभ लोडले गर्दा अब यदि हामीले यसलाई टाइम पिरियडको टर्ममा ड्युटी साइकलको टर्ममा लेख्ने हो भने T1 बाइ टोटल टाइम पिरियड भनेको यो भयो KT यो भयो 1 माइनस KT त्यसलाई हामीले डिभाइड गर्दा किनभने T1 बाइ T भनेको हाम्रो के भन्छ भन्दाखेरि त्यसलाई के भन्छ त्यसमा के लेख्दाखेरि हामीले KT लेख्नु पर्यो त्यसलाई र यो भनेको 1 माइनस के हो त्यसमा 1 माइनस KT अब यो डीसी मोटर विथ लोडलाई हामीले जनरली के गर्छौं भन्दाखेरि दुईटा मोडको अपरेसन यसलाई चाहिँ डिभाइड गरिन्छ एउटा मोडको अपरेसन के भन्दाखेरि कि जति बेला स्विच अन हुन्छ त्यति बेला के हुन्छ करेन्ट चाहिँ के हुन्छ हाम्रो कन्टिन्युअस डीसी मोटरमा चाहिँ फ्लो हुन्छ र त्यसरी चाहिँ हाम्रो आउटपुट आउँछ एउटा हुन्छ अन टाइम बेलाको अर्को चाहिँ सेकेन्ड केस के हुन्छ भन्दाखेरि हामीले स्विचलाई अफ गर्दियौं यो S1 लाई यदि हामीले अफ गर्दियौं भने के हुन्छ यो फ्री व्हीलिङ डायोडको थ्रुबाट जुन इन्डक्टरले चार्ज जुन स्टोर गरेर हुन्छ त्यति बेला पनि के हुन्छ करेन्ट चाहिँ यो डायोडको थ्रुबाट के हुन्छ यसलाई यसमा कन्टिन्युअस चाहिँ फ्लो हुन्छ त्यसलाई हामी भन्छौं के सेकेन्ड मोड अफ अपरेसन त्यति बेला चाहिँ के हुन्छ जति जुन यो फर्स्टको बेलामा जति एनर्जी स्टोर गरेर हुन्छ त्यति बेला जति जब यो एनर्जी कम्प्लिटली चाहिँ डिस्चार्ज हुँदैन तबसम्म के हुन्छ त्यसमा चाहिँ कन्टिन्युअस चाहिँ करेन्ट चाहिँ फ्लो हुन्छ त्यसलाई हामी अर्को सेकेन्ड केस भन्छौं अफ टाइमको लागि भनेपछि डीसी मोटर अफ लोडलाई हामीले चाहिँ दुईटा इन्स्टेन्टमा डिभाइड गर्छौं मोड 1 एन्ड मोड 2 मा मोड 1 भनेको अन भएको बेलामा डाइरेक्ट सोर्सबाट करेन्ट जान्छ मोड 2 भनेको बेलामा इन्डक्टरले जुन चार्ज स्टोर गरेर हुन्छ त्यो चार्ज डिस्चार्ज गर्दाखेरि फ्री व्हीलिङ डायोड थ्रुबाट त्यसले आफ्नो के गर्छ यो आफ्नो कन्टिन्युअस पाथ बनाएर त्यसमा चाहिँ करेन्ट चाहिँ दिइराखेको हुन्छ भनेपछि फोर मोड 1 को लागि मोड 1 भएपछि सोर्सबाट RLE बाट हुँदै VIN सम्म पुग्नु पर्यो भनेपछि मोड 1 को लागि हामीले KVL लेख्यो भने के हुन्छ VIN माइनस I01 मोड 1 भनेको अन टाइमको लागि करेन्ट भनेको I01 R IR माइनस L DI upon DT भनेको DI01 upon DT minus back EMF E equals to 0 इक्वेसन 1 यो भनेको मोड 1 को लागि मोड 2 को लागि लिने हो भने हाम्रो के हुन्छ सिम्पली R को भ्यालु आउँछ L को भ्यालु आउँछ र E को भ्यालु केसमा त सोर्स कुनै पनि हुँदै त्यति बेला मोड 2 को लागि त्यसलाई मोड 2 को लागि R L E भएको मात्रै हामीले लेख्छौं र मोड 2 को बेलामा करेन्ट भनेको अफ भएको बेलामा भनेको करेन्ट त्यति बेला I02 लिन्छौं त्यति चाहिँ फरक छ अब यसलाई हामीले यो इक्वेसनलाई अब हामीले सल्भ गर्दा हामीले सर्किट थ्योरीमा सल्भ गरेका थियौं त्यसरी नै यसलाई हामीले के गर्नु पर्यो सल्भ गर्नु पर्यो अब हामीले यसको लागि इनिशियल कन्डिसन I01 को भ्यालु एट 0 मा कति ल्याएको थियौं वेभ फर्म यदि हेर्नुहुन्छ भने I01 को भ्यालु 0 मा पनि I1 छ भनेपछि I01 एट 0 इक्वल्स टु I1 यो यसको एउटा इनिशियल कन्डिसन I01 को भ्यालु 0 मा पनि I1 भ्यालु अब यसलाई हामी इक्वेसन 1 लाई अब हामी चाहिँ सल्भ गर्नतिर लागौं VIN माइनस E by R माइनस I01 माइनस L by R DI01 upon DT इक्वल्स टु त्यही इक्वेसन हामीले मिलाएर मात्र लेखेको
र भी इन माइनस ई बाई आर लाई लेट सपोज हामी y मानौं, त्यसैले के हुन्छ और y माइनस I01 माइनस l बाई r डी। अब डी लाई उता लाग्दाखेरि प्लस भइदिन्छ इक्वल्स टु l बाई r di01 अपॉन dt। हामी इक्वेसन मात्र सल्भ गर्न खोजेको हामीले, और r बाई l dt equals to r by l dt equals to di01 divided by y minus I01। अब हामीलाई त्यो दुईतिर इन्टिग्रेसन ल्यायो भने बल्ल हाम्रो के हुन्छ, dt चाहिँ हाम्रो t को टर्म आउँछ। अब इन्टिग्रेटिङ बोथ साइड के हुन्छ हाम्रो इंटीग्रेशन of r by l dt equals to integration of di01 upon y minus I01। अनि त्यसपछि दुईतिर हामीले के गर्यो इन्टिग्रेसन लियौं। इन्टिग्रेसन लिँदाखेरि के हुन्छ यसको r by l t equals to minus log e y minus I01 plus k constant k। log e को टर्ममा किनभने 1 by y minus I01 र di01 माथि छ, त्यसको इन्टिग्रेसन log e y minus I01। अब k को भ्यालु निकाल्नलाई धेरै पनि हामी के गर्छौं, पुट t equals to 0 भनेपछि t equals to 0 पुट गर्यो भने I01 बराबर के लेखेका थियौं हामीले, I1 लेखेका थियौं हामीले इनिशियल कन्डिसन। देयरफोर t0 भने 0 भयो, y minus I01 गर्दाखेरि k equals to के भयो हाम्रो उता जाँदाखेरि log e y minus I1 यो भयो k को भ्यालु। अब यो भ्यालुलाई हामीले यहाँ पुट गर्दाखेरि के हुन्छ हाम्रो r by l t equals to minus log e y minus I01 plus log e y minus I1। और r by l t equals to log मा यदि प्लस माइनस छ भने के हुन्छ, माइनस छ भने डिभाइड मा, प्लस छ भने के हुन्छ हाम्रो मल्टिप्लाई। त्यसकारणले गर्दा यसलाई हामीले लेख्यो भने log e y minus I1 माथि लेख्दियौं र माइनस यो तललाई y minus I01 log e को टर्ममा। अब लग हटाउनलाई हामी के गर्छौं, फेरि हामीले एक्सपोनेन्शियल थप्यौं भने के हुन्छ, दुईटैतिर हाम्रो लग हटाउन मिल्छ। और e को पावर r by l t equals to y minus of I1 by y minus of I01। यो जुन हाम्रो इक्वेसन छ यो सिम्पली सर्किट थ्योरीको एक्सप्रेसन जस्तै, हामीले मात्र I01 को भ्यालु निकाल्न खोजे खासमा त्यति गरेर। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, क्रसमा y minus of I01 e को पावर r by l t equals to y minus capital I1। अब यसलाई ओपन गर्दाखेरि भयो y e को पावर r by l t minus I01 e को पावर r by l t equals to y minus of I1। और I01 लाई हामीले लेख्यो भने I01 equals to यो उता पनि यता आयो भने प्लस हुन्छ, यो I1 e को पावर माइनस r by l t डिभाइड हुन्छ प्लस y कमन लियो भने यो यता आउँछ भनेपछि यो यसको काटिन्छ भनेपछि 1 माइनस e को पावर यसको बाँकी हुन्छ माइनस r by l t। I01 बराबर यति भयो, I01 बराबर I1 e को पावर माइनस r by l t प्लस y यति। देयरफोर I01 equals to I1 e को पावर माइनस r by l t प्लस y भनेको हाम्रो के थियो, v in माइनस e by r ब्रैकेटमा 1 माइनस e को पावर माइनस r by l t। यसलाई भनौं इक्वेसन
अघि हामीले 1 दिएको थियौँ, यसलाई इक्वेसन 2 कि यो हाम्रो एउटा मोडको लागि चाहिँ यदि हाम्रो अन भयो भने अनको मोडको लागि I01 बराबर एक्सप्रेसन आयो I1 e को पावर माइनस r by LT प्लस v in माइनस e by r 1 माइनस e को पावर माइनस r by LT। किनभने यो माइनस कति भन्दाखेरि I01 मा यो दुईटै छ, यसले डिभाइड सबैतिर गर्दाखेरि यसले चाहिँ माइनस r by LT आछ। सिमिलरली फर मोड 2 को लागि मोड 2 को लागि के हुन्छ भन्दाखेरि अघि भनेको थियौं IR भनेको I02 किन त्यसको IR प्लस LDI अपन DT LDI02 अपन DT प्लस बैक EMF इक्वल्स टु सोर्स छैन देयरफोर 0। र यसको इनिशियल कन्डिसन के छ I02 को लागि I02 को 0 को लागि इनिशियल कन्डिसन हामीले यदि वेभ फर्म हेर्ने हो भने I02 को लागि यहाँबाट स्टार्ट हुन्छ यो पोइन्टबाट यहाँबाट भने यसको इनिशियल कन्डिसन I2 छ यसको 0 को लागि। I02 को भ्यालु भनेको यसको भ्यालु I2। अब I02 लाई बाँकी राख्दा के हुन्छ भन्दाखेरि और L by R DI02 upon DT equals to यसलाई उता लाग्दाखेरि माइनस I02 प्लस E by R और यता आउँदाखेरि 1 by minus of I02 plus E by R माथि DI02 equals to R by L dt। फिर जस्तै अब इंटीग्रेशन बोथ साइड में गर्यो भने यसको माइनस मा छ भनेपछि ln I02 plus E by R plus अघि के नाम यसलाई K1 equals to minus of R by L T plus K2। एउटा साइडमा मात्र कन्स्टेन्ट थप्नु पर्छ नि हजुर एउटा साइडमा मात्र कन्स्टेन्ट थपेपछि पुग्छ होला दुईटै पछि साइडमा गएर जोड दिँदा नै हुन्छ। त्यो पनि अनि यहाँ ln लिनु भएको हजुर ln माइनस साइन अब इंटीग्रेशन को रूल हेर न यार इंटीग्रेशन माइनस पनि लिने चलन थियो याद छैन मलाई पनि। अब एउटा मात्र कन्स्टेन्ट राख्दा पनि हुन्छ त्यसले केही फरक पर्दैन किन कन्स्टेन्ट को भ्यालु त एउटा दिदा पनि केही फरक पर्दैन लास्टमा। त्यसो भए यसलाई हामी लेख्दियौं न माइनस R by L T उले तले आउँदाखेरि इक्वल्स टु ln I02 plus E by R plus K1 इक्वेसन 3। फेरि के निकाल्नले त्यो अघिको लजिक पुट t equals to 0 at t equals to 0 I02 equals to I2 therefore K1 equals to कति हुन्छ हाम्रो माइनस यो त 0 भइदिन्छ यो त माइनस of ln I2 plus E by R। therefore के हुने भयो माइनस R by L T equals to ln I02 plus E by R minus ln I2 plus E by R। यो दुईटाको के हो हाम्रो एक्सप्रेसन। अब फेरि माइनस R by L T equals to ln I02 plus E by R divided by I2 plus E by R। अब फेरि ln एक्सपोनेंशियल गर्दाखेरि E को पावर माइनस R by L T equals to I02 plus E by R divided by
I2 प्लस E बाई R। अब फेरि यसलाई हामीले क्रस मल्टिप्लिकेसन गरेर I02 को भ्यालु निकाल्नु पर्ने छ। के हुने भयो I02 इक्वल्स टु मल्टिप्लाई गर्दाखेरि I2 E को पावर माइनस R बाई L T मा यो मल्टिप्लाईमा हुन्छ E बाई R प्लस को यता जाँदाखेरि माइनस फेदिन्छ भनेपछि माइनस E बाई R 1 माइनस E को पावर माइनस R बाई L T इक्वेसन 3 भएको थियो इक्वेसन 4। के भयो हाम्रो I02 को भ्यालु पनि यति भयो। अब हामीले यदि त्यसको जुन यो रिपलको भ्यालु हेर्ने हो भने डिफरेन्स दुईटाको भ्यालु हेर्ने भने के छ हाम्रो अप्पर लिमिट I2 लोअर लिमिट I1 देयरफोर डेल I बराबर हामीले के भन्न सक्छौं I2 माइनस I1। यो हामीले चाहिएको भनेको यो एक्सप्रेसनहरु हो र एक्सप्रेसन अनुसार हामीले चाहिँ यो भ्यालुहरु चाहिँ हामीले क्याल्कुलेटरहरु जनरली गरिरहेको हुन्छ। यो I01 एन्ड I02 को भ्यालु भयो। अब एउटा फाइनल एक्सप्रेसन एउटा पीक टू पीक रिपल करेन्ट इज के हुन्छ हाम्रो पीक टू पीक भनेको डेल I इक्वल्स टु अप्पर लिमिट I2 माइनस लोअर लिमिट I1। अब यो दुईटाको भ्यालु कसरी निकाल्ने इक्वेसन 2 र इक्वेसन 4 जुन हामीले लेखेका छौं इक्वेसन 2 मा I1 को टर्ममा छ इक्वेसन 2 मा I2 को टर्ममा छ। यो दुईटालाई हामीले यदि सल्भ गर्यो भने इक्वेसन के हुन्छ हाम्रो I1 एन्ड I2 को चाहिँ भ्यालु आउँछन्। अब यो त्यत्रो सल्भ गरेर हामी होइन अब एकचोटी एक्सप्रेसन हामीले चाहिँ फाइनली चाहिँ लेखिदिरा हुन्छौं। त्यो एक्सप्रेसन अब चाहिँ लेख्दियौं कि I2 चाहिँ हामीले क्याल्कुलेट गर्छौं कहाँबाट I1 एन्ड I2 को भ्यालुमा चाहिँ हामीले I1 को भ्यालु क्याल्कुलेट गर्छौं इक्वेसन 2 बाट I2 को भ्यालु क्याल्कुलेट गर्छौं हामीले इक्वेसन 4 बाट। यो सबै इक्वेसनको भ्यालुहरु क्याल्कुलेट गर्यो भने डेल I को भ्यालु अब क्याल्कुलेसन त गरेका छैनौं डेल I को डाइरेक्टै आछन् कति भन्दाखेरि V in by R 1 minus of E को पावर माइनस KT R by L plus E को पावर माइनस TR by L minus E को पावर माइनस of 1 minus K TR by L divided by 1 minus E को पावर माइनस TR by L भनेर एउटा यो एक्सप्रेसन आउँछन्। यो हामीले डेल I को भ्यालु निकाल्यो भने यो सिम्पली I2 र I1 को भ्यालु अघि जुन हामीले I01 र I02 को भ्यालु निकालेका छौं त्यो इक्वेसनहरु पुट गरेर हामीले चाहिँ यसरी चाहिँ भ्यालु निकाल्छौं। र जसमा चाहिँ हामीले टाइम पिरियडलाई चाहिँ हामीले सुरुको केसमा I2 को बेलामा टाइम पिरियडलाई हामीले t बराबर kt पुट गर्छौं I2 को बेलामा र I1 को लागि चाहिँ हामीले t बराबर के पुट गर्छौं हामीले 1 माइनस अफ केटी चाहिँ पुट गरेर एक्सप्रेसन निकाल्दाखेरि यस्तो टाइपको एउटा एक्सप्रेसन आउँछन्। त्यतिसम्म लेख्नु नत्र मेन हामीले चाहिने भनेको I01 र I02 को चाहिँ हामीले चाहिने एक्सप्रेसन भनेको त्यो I01 र I02 को एक्सप्रेसन। र एक्जाममा एक दुई चोटी सोधा छ कि भनौं न डीसी मोटर एज अ लोड को चाहिँ चक्करको चाहिँ एक्सप्रेसन निकाल्नुस् भनेर एक्जाममा सोधा छ। निकाल्नु यसमा चाहिँ पुरै हामीले सर्किट थ्योरीमा जसरी गरेका छौं त्यसरी नै हामीले एक्सप्रेसन लेखेर त्यसलाई चाहिँ सल्भ गरेर मात्र I01 र I02 को अब जसरी निकाल्नु हुन्छ त्यो निकाल्न सक्नुहुन्छ त्यो भ्यालुहरु चाहिँ। सर यो डेल I कसरी निकाल्ने फेरि बुझिन डेल I सर निकाल्नु भयो चाहिँ कसरी डेल I चाहिँ हामीले डेल I भनेको डिफरेन्स अप्पर लिमिट I2 र I1 को डिफरेन्स हो। अब I2 को लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो सुरुबाट 0 बाट जब I01 बढ्दै बढ्दै जान्छ अनि I2 सम्म पुग्छ नि अनि त्यसको लागि हाम्रो जुन इक्वेसन 2 र इक्वेसन 4 जुन निकालेछौं I01 र I02 को टर्ममा I1 र I2 को टर्ममा त्यो इक्वेसनलाई हामीले सल्भ गर्यो भने यसरी चाहिँ हाम्रो एक्सप्रेसन आउँछ डेल I को। I2 को एक्सप्रेसन त्यहाँबाट निकाल्छौं र I1 को एक्सप्रेसन त्यसरी गरेर हामीले निकाल्छौं I1 र I2 को र त्यो एक्सप्रेसनहरुको भ्यालु पुट गरेर यो फाइनल डेल I को भ्यालु यसरी आउँछन् भनेर। यसमा धेरै भनौं न अझ टर्महरु छन् धेरै टर्महरु एकैचोटीमा आउँदैन यत्रो इक्वेसन यो चाहिँ हामीले सल्भ नगरेको चोटी यो फाइनल एक्सप्रेसन यस्तो हुन्छ भनेर लेखिदिएको हामीले चाहिँ। सर एक्जाममा पनि यस्तै लेख्दिदा हुन्छ एक्जाममा पनि हामीले यसरी लेख्ने यसो कहाँ यत्रो एक त अलरेडी 8 मार्क्समा सोध्छ हामीले यत्रो एक्सप्रेसन सल्भ गरेर यसले झन् गरे भने कति टाइम लाग्छ एक्जाममा लेख्ने नि यस्तो डाइरेक्टली भगा जस्तै हो किन अलरेडी हामीले धेरै लेखिसकेका थियौं यसपछि एकदमै लेन्दी टाइपको एक्सप्रेसन हो यसको चाहिँ। सर लास्टतिर E को पावर के लेख्नु भएको यो के हो तलको
माथिको लास्टको ई को ई को पावर 1 माइनस के, ई को पावर यो माइनस अफ 1 माइनस के, यो माइनस एउटा तल भएर दिने जस्तो भयो, ई को पावर माइनस अफ 1 माइनस के टीआर बाई एल। र फर्स्ट को लागि हामीले I2 क्याल्कुलेट गर्दाखेरि हामीले तलबाट माथि भन्ने टाइम पिरियड केटी लिन्छौं र I1 क्याल्कुलेसनको बेलामा टाइम पिरियड चाहिँ 1 माइनस केटी लिन्छौं। यसको एक्सप्रेसन हेर्नु भने चाहिँ होला कति एक्सप्रेसन, नत्र आफू पनि यो सल्भ गर्नु होला, धेरै सल्भ गर्न मन लाग्यो भने सल्भ गर्नु होला यो भ्यालुहरु पुट गरेर। जसरी भए पनि I2 र I1 को भ्यालु निकाल्नुस् यो I01 र I02 बाट, र त्यसपछि तपाईले चाहिँ त्यहाँमा के गर्नुस् यो डिफरेन्स चाहिँ I2 माइनस I1 गरेर भ्यालु निकाल्नुस्। त्यसलाई स्टेप अफ चपर। आज हामी यसैमा रोकौँ है। आज स्टेप अफ चपर बरु हामी नेक्स्ट क्लासमा गरौँ है।